नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। रसियन फौजमा भर्ना भएका 115 जनाका परिवारले उद्धारका लागि आवेदन दिएको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। रुसमा कुनै कामका लागि वा सेनामा पठाउने नीति नरहेको स्पष्टोक्ति। इजरायल युद्धमा बेपत्ता बिपिन जोशीको रिहाइका लागि युद्धविरामका बेला ठोस पहल लिने कतारको आश्वासन। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। श्रमिकलाई थप आर्थिक भार पर्ने निर्णय तत्काल फिर्ता लिन पनि श्रम मन्त्रालयलाई निर्देशन। वृद्धि गरिएको भनिएको शुल्क श्रमिकबाट नलिई यथावत राख्न आग्रह। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दिए पदबाट राजीनामा। टेरामक्स खरिद प्रकरण, एमडिएमएस स्मार्ट सेल खारेजी र एनसेलको शेयर खरिद बिक्री लगायतका विषयमा प्राधिकरणले अनियमितता गरेको र दायित्व पूरा नगरेको भन्दै आलोचनाका बीच खनालद्वारा राजीनामा। सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभामा उम्मेदवारी दिएका कांग्रेसका नारायण दत्त भट्ट विरुद्ध शारीरिक अपाङ्गताको विषयलाई लिएर निर्वाचन अधिकृतको कार्यालयमा उजुरी। पुसको 27 गते राष्ट्रिय सभाका उम्मेदवारलाई उम्मेदवारी फिर्ता लिने समय, सोही दिन उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुने। कोशी प्रदेशको सभामुखमा राप्रपाका अम्बर बहादुर विष्ट निर्विरोध निर्वाचित सभामुख लिएको विषयलाई लिएर राप्रपामा विवाद। प्रदेशको नेतृत्वले सभामुख लिएपछि डाक्टर प्रकाश चन्द्र लोहनीले निर्देशक समितिको बैठक राखेर फिर्ता गर्न निर्देशन दिए। राष्ट्रिय सभामा भएको गठबन्धनप्रति संकेत गर्दै दलहरूले संविधानको धारा 269 उल्लङ्घन गरेको एमाले नेता भीम रावलको टिप्पणी। प्रतिस्पर्धात्मक लोकतन्त्र र जनप्रतिनिधित्वको मूल्य र मान्यता कुल्चेर राष्ट्रिय सभालाई दलीय स्वार्थ साधनाको गोटीमा झार्ने कृत्य जारी राखेको आरोप। अहिलेको शासकीय व्यवस्थालाई फेर्न जनआन्दोलनको तयारी गरिएको राप्रपा अध्यक्ष कमल थापाको भनाई। सकेसम्म दलहरूबीच सहमति र सहकार्यमा परिवर्तन गर्ने र नभई जनआन्दोलन गर्न पनि पछि नहट्ने चेतावनी। उद्योगीहरूको काटिएको विद्युत लाइन हाललाई जोड्न विद्युत प्राधिकरणलाई सरकारको निर्देशन। विभिन्न मितिमा शहीद घोषणा भएका र विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने र नेपाल राजपत्रमा प्रकाशन हुन छुटेका शहीदहरूको नाम प्रकाशन गर्ने तथा थप शहीद घोषणा गर्ने निर्णय। ट्रङ्क लाइनको सन्दर्भमा तत्कालीन विद्युत महसुल निर्धारण आयोगले तोकेका पूर्व शर्त पूरा नभएको अवस्थामा विद्युत प्राधिकरणले प्रिमियम महसुल लिन नपाउने विद्युत नियमन आयोगको भनाई। शर्त पूरा भएको भए डेडिकेटेड सरह नै दर तिर्नुपर्ने। सरकारद्वारा डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद समाधानका लागि आयोग गठन। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा छानबिन आयोग गठन। प्राधिकरणले विद्युत आपूर्ति रोक्दा आर्थिक मन्दी भएमा प्राधिकरणकै अक्षमता देखिने सांसदहरूको जिकिर। केही उद्योगहरूको टिओडीको डेटा हराएको, मिसप्लेस भएको हुन सक्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। तर त्यो डेटा नभए पनि प्राधिकरणले काटेको छुट बिलको महसुल उठाएर छाड्ने अडान। बिजुली उपभोग गरेका उपभोक्तालाई बक्यौता रकम तिर्ने सुविधाका लागि 30 दिनभित्र आवेदन दिन विद्युत प्राधिकरणको अनुरोध। विशेष व्यवस्था अनुसार बक्यौता विद्युत खपतको महसुल बढीमा 60 महिनासम्मको किस्ताबन्दीमा बुझाउन सकिने। विद्युत प्राधिकरणसँग ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत महसुल उठाउनु पर्ने विकल्प नभएको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। विद्युत महसुल प्राधिकरणको 3वटा बोर्ड र लेखा समितिको निर्देशन समेत भएकाले उठाउनुको विकल्प नभएको दावी। हरित अर्थतन्त्र निर्माणका लागि नेपालमा उत्पादन भएको विद्युत नेपालमै खपत गर्नुपर्ने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाई। विद्युत अरू देशलाई बेचेर नेपालमा कसरी हरित अर्थतन्त्र निर्माण हुन सक्छ भन्दै प्रधानमन्त्रीलाई गरे प्रश्न। संवैधानिक परिषद सम्बन्धी विधेयकमा सहमति जुटाउने जिम्मा रवि लामिछाने, दिलेन्द्र बडु, हितराज पाण्डे र रघुजी पन्तलाई सहमति जुटाएमा अर्को बैठकमा विधेयक पारित गर्ने तयारी। प्रधानमन्त्री सहमत नहुँदा बहुमतका आधारमा निर्णय गर्न सक्ने प्रस्ताव स्वीकार गर्न नसकिने सत्तारूढ दलहरूको भनाई। निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उम्मेदवारी दिएकोमा राष्ट्रसभा सभापति रवि लामिछानेको आपत्ति। प्रतिनिधि सभा निर्वाचनमा हारेका कृष्ण प्रसाद सिटौला लगायतलाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बनाउने कुराले राजनीतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको जिकिर गर्दै आक्रोश व्यक्त। सशस्त्र द्वन्द्व पीडितका सुरक्षाकर्मीका परिवारद्वारा प्रधानमन्त्री प्रचण्डसँग भेट गरी संसदमा विचाराधीन टीआरसी विधेयकमा आफूहरूले कुनै बाधा नगर्ने प्रतिबद्धता। सरकारले सशस्त्र द्वन्द्वका क्रममा राज्य पक्ष र विद्रोहीबाट मारिएका दुवै पक्षलाई समान व्यवहार गरेकाले आफूहरू विधेयकमा बाधक नबन्ने स्पष्टोक्ति। भारतसँग पञ्चेश्वर आयोजनाको काम 1 महिनाभित्र सुरु गर्ने सहमति भएको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। पञ्चेश्वर परियोजनामा भारत र नेपालका प्रधानमन्त्रीबीच छलफल भएको र अहिले टेक्निकल टोलीले यसमा काम गरिरहेको उल्लेख।
संघीय निजामती ऐन नआउँदा कर्मचारीहरू उत्साहित भएर काम गर्न नसकेको संघीय मामिला मन्त्रालयका सचिव विनोद प्रकाश सिंहको भनाई। ऐनमा 2 वर्षमा मात्रै सरुवा गर्ने भन्ने नियम रहेको भए पनि विभिन्न कारणले तोकिएको समयसीमा भन्दा चाँडै सरुवा हुने गरेको तर्क। लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोद्वारा राष्ट्रिय पुनर्जागरण अभियान सञ्चालन गर्ने। लोकसभामा असन्तुष्ट महतोले छुट्टै अभियान सञ्चालन गर्ने तयारी थाले। सुरुमा मधेसमा अभियान सञ्चालन गर्ने र त्यसपछि नयाँ पार्टी बनाउने योजना। काठमाडौँ महानगरका मेयर बालन शाहको सचिवालयले लगायो प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीको कार्यकक्षमा ताला। कार्यपालिकाले गरेको निर्णय हेरफेर गरी प्रमाणीकरण गरेको आरोपमा छानबिन सकिनु अगावै अधिकारी आउने थाहा पाएपछि ताला लगाएको दावी। काठमाडौँ मेडिकल कलेजका विद्यार्थी डाक्टर विश्व दाहालको निलम्बन तत्काल फिर्ता लिन शिक्षा मन्त्री अशोक कुमार राईको निर्देशन। दाहालको निलम्बन तत्काल फिर्ता गरी कलेजमा स्वस्थ शैक्षिक वातावरण तयार पार्न आग्रह। 4 बुँदे माग राख्दै माइतीगढ मण्डलामा प्रदर्शन गरेका डाक्टर गोविन्द केसी सहित केही युवा अभियन्ताहरू पक्राउ। मुखमा टेप लगाएर हातमा आफ्ना मागहरू राखिएको प्ले कार्ड बोकेका केसीले निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै नियन्त्रणमा लिएको प्रहरीको भनाई। बिजुली बजार स्थित चक्रवर्ती हवी एजुकेसन एकाडेमीका सञ्चालक देवेन्द्र भण्डारीमाथि कुटपिट भएको घटनामा 24 जना पक्राउ। सञ्चालकलाई कुटपिट गरेको आरोपमा उनका छोरा निरज सहित 24 जना पक्राउ परेको प्रहरीको भनाई। नेपालमा पनि 7 जनामा कोरोना भाइरसको नयाँ रूप JN.1 पुष्टि भएपछि नाकामा उच्च निगरानी थालियो। नयाँ सब भेरिएन्टको जोखिमलाई ख्याल गरी सीमा नाकाहरूमा आवश्यक स्क्रिनिङ र निगरानी थालिएको स्वास्थ्य मन्त्रालयको जानकारी। नक्कली बाबु बनेर वीरगञ्ज महानगरका प्रमुख राजेश मान सिंहले झुटो विवरणका आधारमा एकजना किशोरीलाई नागरिकता दिएको भेटियो। सिंह विरुद्ध जिल्ला प्रशासन कार्यालय पर्सामा नागरिकता किर्दै गरेको भन्दै जाहेरी दर्ता। ललितपुरको कुसुन्तीमा रुख काट्दा लडेर 35 फिट गहिरो इनारभित्र खसेका 40 वर्षीय रामशरण सापकोटाको सकुशल उद्धार। सापकोटा इनारभित्रको पाइपमा समाएर टाउको पानीमाथि निकालेर बसेकाले सकुशल उद्धार गर्न सफल भएको नगर प्रहरीको भनाई। सोमबार नेपाल वायुसेवा निगमको काठमाडौँ ब्याङ्कक उडानका क्रममा जहाजमा प्राविधिक समस्या देखिएपछि रोकिएका यात्रुहरूलाई मंगलबार अर्को जहाज मार्फत ब्याङ्कक पठाइयो। निगमको वाइट बडी 3309NAL जेट जहाज मार्फत सोमबार रोकिएका 150 यात्रु ब्याङ्कक प्रस्थान। सिराहामा मिटर ब्याज पीडित सञ्जय कुमार कामती माथि दुर्व्यवहारसँगै खुकुरी प्रहारको प्रयास। मिटर ब्याजीले कब्जा गरेर अरूलाई बेचिसकेको घरमा सोमबार सञ्जय कुमार पस्न खोजेपछि स्थानीय राम नारायण सिंह, छोरा शैलेन्द्र र भाइ नितेश सिंहले कुटपिट गरी खुकुरी प्रहारको प्रयास गरेको पीडित पक्षको भनाई। महोत्तरीको जलेश्वर बर्दिवा सडक खण्डमा गैराती 2 मोटरसाइकल ठोकिँदा 30 वर्षीय मुकेश चमार र भङ्गाहा नगरपालिका 3 का 32 वर्षीय धमेन्द्र महतोको ज्यान गयो। 2 घाइते। बाक्लो हुस्सुका कारण तीव्र गतिमा रहेका दुवै मोटरसाइकल एकापसमा ठोकिँदा दुर्घटनाग्रस्त। सरकारले श्रमिक आपूर्तिको स्पष्ट विधि मापदण्ड र प्रणाली विकास नगर्दै कोरियामा म्यानपावर कम्पनी मार्फत E7 भिजा सिपयुक्त दक्ष श्रमिकले पाउने प्रवेशाज्ञामा श्रमिक पठाउन दिने तयारी। महँगो शुल्क तिरेर अध्यक्ष श्रमिक कोरिया पुग्ने र अवैध भएर बस्ने खतरा बढाउने जोखिम। कोरियाको रोजगार अनुमति प्रणाली EPS को उत्पादनमूलक क्षेत्रको भाषा परीक्षामा फारम भरेका सबैले सहभागिता जनाउन पाउने। आउँदो माघ 6 गतेदेखि सुरु हुने भाषा परीक्षा 3 चरणमा सम्पन्न हुने। सन् 2023 मा 16 लाख बढीले देश छाडेको अध्यागमन विभागको तथ्याङ्क। तीमध्ये 70,000 स्थायी रूपमा विदेशिए। रोजगारीका लागि देश छाड्ने नेपालीहरूको संख्या 8,08,415 रहँदा अध्ययनका लागि 1,08,542 विदेशिए। बचतकर्ताको बचत फिर्ता नगर्ने। गोकर्णेश्वर नगरपालिका 8 अत्तर खेलमा सञ्चालित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक र कर्मचारी पक्राउ। एउटै टोलका सञ्चालकहरूले 7,700 बचतकर्ताको 1,21 करोड हिनामिना गरेको आरोप। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाका तत्कालीन सब इन्जिनियर टिकाराज राई र ठेकेदार रामचन्द्र सुनवार विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। घर निर्माण सम्पन्न भएको प्रमाणपत्र उपलब्ध गराए बापत सेवाग्राहीसँग 80,000 घुस लिएको आरोप। हालसम्मकै ठूलो बिगो र जरिमाना सहितको फैसला चित्त बुझ्दो नभएको भन्दै अख्तियार विशेष अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालत पुग्यो। कर फर्स्यौट आयोगका 3 पदाधिकारीमाथिको बिगो र जरिमाना थप बढाउनु पर्ने अख्तियारको दावी। कास्कीको अन्नपूर्ण गाउँपालिकामा निर्माण गर्न लागि 42 मेगावाटको माथिल्लो मोदी ए जलविद्युत आयोजना 10 अर्ब 57 करोडमा बन्ने। जलविद्युत कम्पनी, ब्याङ्क र HIDCL बीच त्रिपक्षीय ऋण सम्झौतामा हस्ताक्षर। NEA इन्जिनियरिङ कम्पनीले 18.2 मेगावाटको माथिल्लो मोदीको समेत निर्माण गर्ने।
सोलुखुम्बुको सगरमाथा क्षेत्रमा करिब 1 महिनादेखि विकास निर्माण ठप्प। अत्यधिक चिसोका कारण उक्त क्षेत्रमा विकास निर्माण अवरुद्ध भएको र रोकिएका विकास निर्माण फागुनको तेस्रो साताबाट सुरु हुने खुम्बु पासाङ ल्यामो गाउँपालिका 4 का वडाध्यक्ष लक्ष्मण अधिकारीको भनाई। छापावा सुनको भाव आज तोलामा 200 रुपियाँले घटेर प्रति तोला 1,18,600 रुपियाँ कायम। चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1415 रुपियाँमै कारोबार। शेयर बजार आज पनि दोहोरो अङ्कले बढ्यो। नेप्से आज 20.62 अङ्कले बढेर 2080.12 बिन्दुमा पुग्यो। आजै 6 अर्ब 11 करोड 83 लाख रुपियाँको शेयर किनबेच। सङ्कटाद्वारा जारी एन्फा अन्डर 16 युथ लिगमा मंगलबार विभागीय टोली सशस्त्र प्रहरी बलको पोस्टमा 7 गोल प्रहार। जितसँगै सङ्कटा 9 खेलबाट 19 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लियो। मछिन्द्र 17 अङ्कसहित दोस्रो स्थानमा। नेपालको 19 वर्ष मुनिको टोलीले अभ्यास खेलमा स्कटल्यान्डलाई 135 रनको फराकिलो अन्तरले हरायो। जितका लागि 285 रनको लक्ष्य पछ्याएको स्कटल्यान्ड 43 ओभर 2 बलमा 149 रनमा अल आउट। गुलसन झाको शानदार शतक। अमेरिकामा उडानकै क्रममा विमानको एक भाग गायब भएको घटनामा नट बोल्ट राम्रोसँग नकसिएकोले विमानको झ्याल खसेको निष्कर्ष। बोइङ 737 म्याक्स 9S को निरीक्षणको क्रममा नट बोल्टहरू खुकुलो रहेको पाइएको निरीक्षणमा सहभागी युनाइटेड एयरलाइन्सको जानकारी। पश्चिम एसियामा धेरै असुरक्षा, अस्थिरता र तनावको कारक अमेरिकी सेनाको उपस्थिति र हस्तक्षेपमा रहेको इरानको विदेश मन्त्रालयका प्रवक्ता नासिर कनानीको भनाई। इराकी भूभागबाट अमेरिकी सेना फिर्ता गर्ने समय आएको कनानीको भनाई। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र उनका प्यालेस्टाइनी समकक्ष महमुद अब्बासद्वारा सोमबार प्यालेस्टाइन क्षेत्रको वर्तमान अवस्था र गाजापट्टीमा चलिरहेको द्वन्द्वबारे छलफल। युद्धविराम र गाजामा पर्याप्त मात्रामा मानवीय सहायताको लागि सिसीको अपील। 34 वर्षीय युवा ग्याब्रियल अटल एललाई फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनद्वारा प्रधानमन्त्री नियुक्त। यो सँगै अटल फ्रान्सको इतिहासमै सबैभन्दा युवा प्रधानमन्त्री बने। अटलले जुनमा हुने युरोपेली संसदीय निर्वाचनमा सरकारको नेतृत्व गर्ने। दक्षिण कोरियाद्वारा सन् 2027 सम्ममा कुकुर काट्ने र मासु बेच्ने कामलाई अन्त्य गर्ने लक्ष्यसहित नयाँ कानून पारित। कानूनले कुकुरको मासु खाने शताब्दीौं पुरानो चलन अन्त्य गर्ने लक्ष्य। कानूनको उल्लङ्घन भए जेल समेत पठाउन सकिने। प्रधानमन्त्री शेख हसिना नेतृत्वको सत्तारूढ बंगलादेशी अवामी लीग पार्टीले देशको संसदीय निर्वाचनमा 298 सीटमध्ये 223 सीट जितेको मुख्य निर्वाचन आयुक्त काजी हबिबुल अवालको भनाई। एक निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वारको मृत्यु भएपछि मतदान स्थगित, 1 को नतिजा आउन बाँकी। बंगलादेशका राष्ट्रिय क्रिकेट टोलीका कप्तान सकिब अल हसनले आम निर्वाचनमा जित हासिल। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको अवामी लीग पार्टीबाट टिकट पाएका सकिबले मगुराको पश्चिमी शहरबाट 1,50,000 बढी मतान्तरले चुनाव जिते। र दिल्लीको स्थानीय सरकारले चिसो मौसमका कारण प्राथमिक तहसम्मका कक्षाहरूका लागि भारतको राजधानी क्षेत्रका विद्यालयहरूको जाडोको बिदा जनवरी 12 सम्म बढायो। यस सम्बन्धमा आइतबार दिल्ली सरकारबाट औपचारिक आदेश पनि जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।